हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। आज पनि हामी नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौं। तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खाले भिडियो एडिटिङ गर्नको लागि तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र जसमा हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। आडमै रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला र अझसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। यस भिडियो एडिटिङको लागि सर्वप्रथम तपाई टिकटकमा जानु होला। टिकटकमा गइसकेपछि तपाई यो सर्च बारमा जानु होला र सर्च बारमा गइसकेपछि तपाईले VISNUKHHETRI1 सर्च गर्नु होला। त्यति गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र त्यसपछि यो विष्णु छेत्री भन्ने टिकटक आईडीमा जानु होला र यहाँ चाहिँ तपाईले विभिन्न प्रकारका इफेक्टहरु यहाँ पाउने हुनेछ। तपाईले विभिन्न प्रकारका टेम्प्लेटहरु युज गर्न सक्नुहुनेछ। यहाँबाट तपाईले अरु टेम्प्लेट पनि युज गर्न सक्नुहुन्छ र हामी आज चाहिँ यसबाट बनाउन गइरहेका छौं। सुरुमा रहेको छ तपाईले सुरुमै रहेको भिडियोबाट बनाउन गइरहेका छौं। यसमा आइसकेपछि तपाईले यो क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने अप्सनमा टच गर्नु होला। त्यतिखेरपछि युज टेम्प्लेटमा टच गर्नु होला। युज टेम्प्लेटमा टच गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। एकदम फास्ट तपाईले युज टेम्प्लेटमा टच गर्नु होला र त्यसपछि तपाईले अब यहाँ चाहिँ फोटो युज गर्नुपर्ने हुन्छ। तपाईको एउटा फोटो तपाईले युज गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईले एउटा सिम्पल फोटो तपाईको या तपाईको साथीको तपाईले एउटा फोटो चुज गर्नु होला। जस्तो कि म एउटा फोटो चुज गरे र प्रिभ्यू भन्ने अप्सनमा टच गरे। यति गरिसकेपछि तपाईको यो फोटो यस्तो प्रकारको भिडियो आउनेछ। देख्न सक्नुहुन्छ यति राम्रो भिडियो बनेर तयार भइसकेको छ र यसलाई चाहिँ एक्सपोर्ट भन्ने अप्सनमा टच गर्नु होला र एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने अप्सनमा टच गर्नु होला। यति गरिसकेपछि तपाईको यो मोबाइलमा सेभ हुनेछ। सेभ भइसकेपछि तपाईले यसलाई चाहिँ टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ। जस्तो कि अब यो टिकटकमा डाइरेक्ट जानेछ रिडाइरेक्ट भएर तपाईले चाहिँ यो टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ। अप्सनमा टच गरिसकेपछि तपाईले यहाँ चाहिँ तपाईले आफ्नो हिसाबले केही लेखेर पोस्ट गर्नु होला। क्यापकट टेम्प्लेट भनेर अप्सन राखे र मैले चाहिँ यसलाई पोस्ट गर्दै। तपाईले पनि यसरी नै पोस्ट गर्न सक्नुहुन्छ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौं। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते। तपाईको दिन शुभ रहोस्। जय नेपाल।